विश्व नोवल कोरोना भाइरस COVID-19 को महामारीबाट उत्पन्न जटिल अवस्थाबाट संक्रमण आक्रान्त बनेको छ। विश्वका लगभग सबै मुलुकहरू यस महामारीको चपेटामा रहेका छन्। कोरोना भाइरस अवस्थामा छ। यी मध्ये चारजना सुदूरपश्चिम प्रदेशको बासिन्दा रहनु भएको र हाल उहाँहरूको सेती प्रादेशिक अस्पताल धनगढीमा उपचार भइरहेको छ। हामीले हाम्रो प्रदेशमा यहाँका नागरिकहरूलाई कोरोना भाइरसको संक्रमण र महामारीबाट बच्न तथा बचाउन हाम्रा सबै संयन्त्रहरू मार्फत आम जनसमुदायहरूलाई सचेत र सजग गराउँदै देखि नै निरन्तर समन्वय र सहकार्य गर्दै अगाडि बढिरहेका छौँ। सुदूरपश्चिम प्रदेश बाहिरबाट यस प्रदेशको सरहदभित्र प्रवेश गरी यहाँका नागरिकहरूलाई स्थानीय प्रशासनसँग समन्वयमा सम्बन्धित जिल्ला एवं स्थानीय तहहरूमा क्वारेन्टाइनमा राख्ने गरी व्यवस्थापन गरिएको छ। सो प्रयोजनका लागि प्रदेश सरकारले उपमहानगरपालिकाका लागि 5,00,000 रुपियाँ, प्रत्येक नगरपालिकाका लागि 4,00,000 रुपियाँ र प्रत्येक गाउँपालिकाका लागि 3,00,000 रुपियाँ उपलब्ध गराउने निर्णय गरी सो रकम सम्बन्धित स्थानीय तहमा पठाउने व्यवस्था मिलाएका छौँ। लकडाउनका कारण नेपाल प्रवेश गर्न नसकी सीमावर्ती भारतीय भूमिमा अलपत्र परेका नेपाली नागरिकहरूको उद्धार गर्ने विषयमा प्रदेश सरकारको ध्यानाकर्षण भएको भई सोका लागि नेपाल सरकारसँग अनुरोध गरिएको हो। यस विषयमा नेपाल सरकारको भारतीय पक्षसँग एक अर्का देशका नागरिकहरूलाई बसोबास र खानपिनको व्यवस्थापन सहित निश्चित अवधिसम्म क्वारेन्टाइनमा राख्ने सहमति भए बमोजिम उहाँहरूको हाल यथास्थानमा अन्तरिम व्यवस्थापन गरिएको छ र उहाँहरूलाई छिट्टै नेपाल प्रवेश गराई समस्याको स्थायी रूपमा सम्बोधन गर्न प्रदेश सरकारले पहल समेत गरिरहेको व्यवहार यहाँ राख्न चाहन्छु। आदरणीय सुदूरपश्चिम प्रदेशवासी महानुभावहरू, प्रदेश सरकारले सेती प्रादेशिक अस्पताललाई कोरोना रोग उपचारका लागि विशेष अस्पताल घोषणा गर्नुका साथै महाकाली प्रादेशिक अस्पताल लगायत प्रदेश स्थित जिल्ला अस्पतालहरू र स्वास्थ्य कार्यालयहरूलाई आइसोलेसन वार्ड निर्माण, मेडिकल सामग्री खरिद सहित कोरोना भाइरस संक्रमणको उपचार व्यवस्थापनको पूर्ण तयारीका लागि आवश्यक रकम पठाउने व्यवस्था गरेका छौँ। साथै यस प्रदेशका लागि सङ्घबाट प्राप्त भएको र प्रदेश स्तरमै खरिद गरिएका स्वास्थ्य सामग्रीहरूलाई प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र र प्रदेश स्वास्थ्य निर्देशनालय मार्फत प्रत्येक जिल्लाहरूमा पठाइएको छ। प्रदेश सरकारले सेती प्रादेशिक अस्पताल, जिल्ला अस्पताल डुटी, जिल्ला अस्पताल बैतडीमा कोरोना भाइरसको समेत परीक्षण गर्नका लागि प्रयोगशाला स्थापना गर्ने निर्णय गरिएकोमा सेती प्रादेशिक अस्पतालमा परीक्षण गर्ने मेसिन लगायतका सामग्रीहरू व्यवस्थापन गरी कोरोना भाइरस परीक्षणको काम सुरु भइसकेको छ। यसका अतिरिक्त जिल्ला अस्पताल डोटी र जिल्ला अस्पताल बैतडीमा समेत शीघ्र प्रयोगशाला व्यवस्थापनका लागि मेसिन लगायत सामग्री खरिद र जनशक्ति व्यवस्थापनका लागि सङ्घीय सरकारसँग अनुरोध गरिएको छ। यस प्रदेशमा कोरोना भाइरस संक्रमणको नियन्त्रण, परीक्षण, उपचार तथा मेडिकल सामग्रीको व्यवस्थापनका लागि अन्य आपतकालीन व्यवस्थाका लागि एकीकृत ढङ्गले काम गर्न सकियोस् भन्ने उद्देश्यका साथ प्रदेश सरकारले ₹40 करोडको छुट्टै कोष स्थापना गरेको छ। सो कोष
कोषमा ब्याङ्क तथा वित्तीय एवं अन्य निजी क्षेत्रहरू समेतबाट रकम जम्मा हुने कार्य भइरहेको छ। प्रदेश सरकारले संघीय सरकार र स्थानीय तहसँग समन्वय गरी दैनिक जेलादारी गरी जीवनयापन गर्नुपर्ने र असहाय अवस्थाका नागरिकहरूका लागि राहत प्याकेज उपलब्ध गराउने प्रयासमा समेत जुटेको छ। संघीय तथा स्थानीय तहसँग समन्वय तथा सहकार्य गरी क्वारेन्टाइन व्यवस्थापन, स्वास्थ्य प्रणालीको व्यवस्थापन, लकडाउनको पालना र सुरक्षा व्यवस्थापन, दैनिक उपभोग्य सामग्रीको आपूर्ति व्यवस्थापन र कालाबजारी नियन्त्रण समेतका सम्बन्धमा प्रदेश मन्त्रालयका विषयगत मन्त्रीहरूलाई समेत जिम्मेवारी तोकी व्यवस्थित ढङ्गले अगाडि बढ्ने काम भइरहेको छ। सुदूरपश्चिम प्रदेशमा संक्रमितको संख्या बढेसँगै संघीय सरकारले कैलाली र कञ्चनपुरमा ऱ्यापिड टेस्ट किट प्रयोग गरी शङ्कास्पद व्यक्तिहरूको जाँच गर्नका लागि टोली खटाउने निर्णय गरेको परिप्रेक्ष्यमा यस प्रदेशका अन्य जिल्लाहरूमा समेत सो टेस्टका लागि प्रदेश सरकारले संघीय सरकारसँग समन्वय गरिरहेको छ। आदरणीय सुदूरपश्चिम प्रदेशवासी महानुभावहरू, कोरोना भाइरसको सङ्क्रमण तथा महामारीको अगाडि विश्वका विकसित तथा शक्तिशाली देशहरू समेत निरही साबित भइरहेका छन्। विकसित देशहरूको तुलनामा हाम्रो जस्तो स्रोत साधनको कमी भएको मुलुकका लागि यो चुनौती पार गर्नु निश्चय नै पनि कठिनको विषय हो। यद्यपि हाम्रो स्रोत साधनले भ्याएसम्म यो भाइरसको रोकथाम, नियन्त्रण तथा उपचारको व्यवस्थापनका लागि कुनै कसर बाँकी नराखी भरमग्दन प्रयास गरेका छौँ। हामीले यस अवधिमा प्रत्येक जिल्लामा क्वारेन्टाइन स्थापना तथा आइसोलेसन वार्डहरूको व्यवस्थापन गरेका छौँ। यद्यपि संक्रमित नागरिकहरूको संख्या थप हुँदै जाँदा अझ बढी तयारी गर्नुपर्ने आवश्यकता समेत महसुस गरिएको छ। कोरोना भाइरस विरुद्धको अभियानमा संघीय सरकार, स्थानीय तह, निजी क्षेत्र, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, नागरिक समाज तथा आम नागरिकहरूलाई सहयोग र साथ दिनका लागि आह्वान गरिरहेका छौँ। निजी अस्पतालहरूलाई समेत यो महामारी विरुद्धको अभियानमा हातेमालो गर्न प्रदेश सरकारले आह्वान गरेको छ। सामाजिक तथा नागरिक दायित्व निर्वाह गर्ने अभियानमा निजी अस्पतालहरू समेत जोडिने कुरामा पूर्ण विश्वस्त छौँ। साथै सङ्कटको यस घडीमा खाद्यान्न, इन्धन लगायत दैनिक जीवनयापनका लागि आवश्यक पर्ने सामग्रीहरू सुपथ एवं सहज ढङ्गले आपूर्ति र वितरण व्यवस्थापनमा सहयोग गर्न म सम्पूर्ण सरकारवालाहरूसँग अनुरोध पनि गर्न चाहन्छु। विपदको यस घडीमा यथार्थपरक सूचना सम्प्रेषण गरी आम जनसमुदायमा सचेतना अभिवृद्धि सहित आम सञ्चार माध्यमहरू जिम्मेवार ढङ्गबाट अगाडि बढ्नु पर्ने विषयमा कसैको द्विमत हुन सक्दैन। आधिकारिक सूचना सङ्कलन र सम्प्रेषणमा सञ्चार माध्यमले सचेततापूर्वक पुर्याएको योगदानको पनि म यहाँ स्मरण गर्न चाहन्छु। आदरणीय सुदूरपश्चिम प्रदेशवासी महानुभावहरू, कोरोना भाइरस विरुद्धको औषधि हालसम्म पत्ता लागेको छैन। यो भाइरसबाट सङ्क्रमण हुन नदिन सामाजिक तथा भौतिक दूरी कायम गर्न र गराउन लगभग विश्वभरि नै लकडाउन घोषणा गरेको अवस्था छ। नेपाल सरकारले समेत कोरोना भाइरस सङ्क्रमणको रोकथामका लागि लकडाउन घोषणा गरेको छ। यो लकडाउन हाम्रै स्वास्थ्यका लागि, हाम्रै परिवारको स्वास्थ्यका लागि, हाम्रै समाजको स्वास्थ्यका लागि र हाम्रै देशको स्वास्थ्यको लागि हो भन्ने कुरालाई आत्मसात गरी लकडाउनलाई सफल तुल्याउन यहाँहरूले देखाउनु भएको धैर्यता तथा सहयोगका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। यस प्रदेशमा कोरोना संक्रमितको संख्या बढिरहेको र अहिलेसम्म भारत लगायत अन्य देशहरूबाट फर्किएकाहरूलाई मात्र
भाइरस संक्रमण देखिएकोमा हालै नेपाल फर्किएका नागरिकबाट आफन्तमा समेत यो भाइरस सरेको देखिएको छ। यो भाइरस सामुदायिक संक्रमणको दोस्रो चरणमा प्रवेश गरेको देखिएको छ। अत भाइरस संक्रमणको क्रमलाई तोड्न थप कडाइका साथ लकडाउनको पालना गराउनु राज्य लागि परेको हुँदा आगामी दिनमा समेत लकडाउनलाई पूर्ण रूपबाट पालना गर्न हुन सबै महानुभावहरूमा हार्दिक अपिल समेत गर्न चाहन्छु। विश्वलाई नै भयावह अवस्थामा ल्याउने गरी फैलिएको कोरोना भाइरसको महामारीबाट बच्न सम्पूर्ण महानुभावहरूलाई सामाजिक दूरी सहित आफ्नो घरभित्र सेल्फ क्वारेन्टाइनमा रहन र धैर्य धारण गर्न हार्दिक अपिल गर्दछु। बाहिर मुलुकबाट सुदूरपश्चिम प्रदेशभित्र आउनु भएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो नातेदार तथा नजिकका अरू व्यक्तिहरूको स्वास्थ्य सुरक्षालाई ध्यानमा राखी एक्काइस दिन अनिवार्य रूपमा क्वारेन्टाइनमा रहन र त्यस्तो व्यक्ति एवं निजको सम्पर्कमा आएका व्यक्तिहरूले नजिकको स्वास्थ्य संस्था वा अस्पतालमा सम्पर्क राखी अनिवार्य स्वास्थ्य जाँच गराउन हुन अपिल गर्दछु। यसै गरी संक्रमितहरूको सम्पर्कमा आएका र आफूलाई संक्रमणको आशंका भएका व्यक्तिहरूले निजको स्वास्थ्य संस्था वा नजिकको स्वास्थ्य संस्था वा अस्पतालमा सम्पर्क राखी अनिवार्य स्वास्थ्य जाँच गराउन हुन समेत अपिल गर्दछु। आदरणीय सुदूरपश्चिम प्रदेशवासी महानुभावहरू, हामी सबैको सामूहिक प्रयासबाट मात्रै कोरोना भाइरसको संक्रमणको चक्र क्रम तोडिन सक्छ। तसर्थ लकडाउनका कारण हामीलाई केही असहज परिस्थिति सिर्जना भए तापनि हामीसँग यसको पालना गर्नु बाहेक अरू कुनै विकल्प छैन। साथै नियमित रूपमा साबुन पानीले हात धुँदा मास्कको प्रयोग गर्दा भौतिक तथा सामाजिक दूरी अपनाउँदा एवं व्यक्तिगत सरसफाइमा ध्यान दिँदा समेत कोरोना भाइरसको संक्रमणबाट बच्न र बचाउन सकिन्छ। अत यी कुराहरूको पालनामा ध्यान दिई भाइरस संक्रमणको नियन्त्रण र रोकथाममा आफ्नो तर्फबाट सकारात्मक भूमिका खेल्न म सम्पूर्ण प्रदेशवासी महानुभावहरूमा हार्दिक आह्वान गर्दछु। साथै सामाजिक सञ्जालमा आउने भ्रमपूर्ण समाचारहरूको पछि नलाग्न अनुरोध गर्दछु। अन्त्यमा लकडाउनको कार्यान्वयनका लागि दिनरात खटिरहनुभएका सम्पूर्ण सुरक्षाकर्मीहरू, कोरोना भाइरस संक्रमणको रोकथाम नियन्त्रण परीक्षण उपचार व्यवस्थापनमा खटिरहनुभएका सम्पूर्ण स्वास्थ्यकर्मीहरू, एम्बुलेन्स चालकहरू, व्यवस्थापकीय पक्षमा खटिनुभएका कर्मचारीहरू तथा कोरोना भाइरस विरुद्धको अभियानमा विभिन्न तवरले सहकार्य र सहयोग गर्दै हामीसँग जोडिनु भएका सम्पूर्ण निजी क्षेत्र संस्था सञ्चार माध्यम प्रदेशवासी आम जनसमुदायहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।